ओदलाबारीको मानवबारीमा भएको सामूहिक बलात्कारपछि नृशंस हत्या काण्डमा संलग्न आरोपीहरूको मृत्यु दण्डको माग अनि मृतकको न्यायको गुहार लगाउँदै भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङले शनिबार 3 बजे डम्बरचोकबाट मैनबत्ती जुलुस निकाल्ने भएको छ। न्यायको आवाज उठाउन सबैलाई एकत्रित भइदिने महासचिव विजेता घिमिरे अनि युवा संयोजक पप्पु घतानीले अपिल समेत गरेका छन्। फेरि पनि तपाईँहरू सुनिहाल्नुभयो, विशेष गरी आज हामी यहाँ भारतीय गोर्खा अम्बेडकर युवा सेनाकोबाट आज हामी भेला भएका छौँ। म स्वयं युथको कोअर्डिनेटर, म सम्पूर्ण विशेष गरी गिन्नी विश्वकर्माको जुन यो बलात्कार भयो, हत्याकाण्ड भयो ओदलाबारीमा है, अझै ओदलाबारी ग्राम पञ्चायतको मानाबाडी क्षेत्रमा, र हामी यसलाई सम्पूर्ण कालिम्पोङवासी पनि, कालिम्पोङका हरेक युथहरू पनि अब चाहिँ यसको लागि अघि आइदिने है, र गिनी विश्वकर्माको आत्मा शान्ति र उसको न्यायको लागि चाहिँ हामी निस्क्यौँ। किनभने भोलि हामीले यसको लागि 3 बजे क्यान्डल मार्च गर्ने अनि शान्तिसँग क्यान्डल मार्च प्लस न्याय पाओस् गिनी विश्वकर्माले भनेर हामी भोलि यहीँबाट डम्बरचोकबाट नै सुरु गर्नेछौँ क्यान्डल मार्च, र सम्पूर्ण कालिम्पोङका युथहरू, कालिम्पोङवासीहरू, जति पनि राजनीतिक अराजनीतिक एनजिओज, ह्युमन राइट्सहरूका जति पनि महानुभावहरू हुनुहुन्छ सबैलाई म आह्वान गर्छु तपाईँहरूको, हामी एकसाथ भएर, किनभने यस्तो यो दर्दनाक घटना भएको सायद आज 25 जनवरीमा भएर आजसम्म गर्दा 9 दिन भइसके, तर पनि आज ती बलात्कारीहरू फरार भएर घुमिरहेको छन्, र यो चिजमा चाहिँ झट्टभन्दा प्रशासनले पनि जुन रेलवे पुलिस फोर्सले यसलाई यो केसलाई ह्यान्डओभर गरिरहेको छ, र म यही प्रेस मार्फतबाट पनि जनाउन चाहन्छु, उहाँहरूले पनि यो केसलाई एकदम मजबुत पाराले हेरिदिने म आह्वान गर्छु। साथसाथै कालिम्पोङवासीलाई आह्वान गर्छु भोलि 3 बजी चाहिँ तपाईँहरू विशेष न्याय र बहिनी गिनी विश्वकर्माको लागि, न्यायको लागि हामी खडा एकसाथ भएर खडा हुँ भन्ने आह्वान गर्छु। धन्यवाद। नमस्कार सबैजनालाई। हामी भारतीय अम्बेडकर युवा सेनाको तर्फबाट तत्त्वधानमा हामी जस्तो चिसोमा पनि आएर बोलिरहेको छौँ। म विजेता घिमिरे, कालिम्पोङ ब्रान्च भारतीय अम्बेडकर युवा सेनाको जेनरल सेक्रेटरी, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ युथको प्रेसिडेन्ट हुनुहुन्छ पप्पु घतानी, यहाँ हुनुहुन्छ हाम्रो विशाल पाण्डे। हामी यस्तो चिसोमा किन यसरी भेला भयौँ भन्दाखेरि चाहिँ सबैलाई विविधै भएको कुरा हो। हाम्रो जुन चाहिँ ओदलाबारीमा गिन्ने विश्वकर्माको जुन चाहिँ घटना घटेको छ, हामी यतिको दिनसम्म चुपो लागेर यो कारण बसेका थियौँ, हामी यो कुरोहरूसँग रिलेट भइरहेको थियौँ, तर हामी यतिको दिनसम्म चाहिँ किन चुपो लागेर बस्यौँ, हामीले मौका दिएको थियौँ प्रशासनलाई, सायद गर्छ होला भन्दै कतिजनाले आवाज उठाइरहेको थिए, र पनि हामीले मौका दिएको थियौँ, तर आज यति दिनसम्म 10 दिन पनि बेसी भइसक्यो सायद आज, र पनि आजको दिनसम्म पनि कुनै अहिलेसम्म केही नभएको यस्तो जघन्य हत्याकाण्ड, बलात्कार मात्रै पनि होइन, बलात्कार गरेर यस्तो डरलाग्दो गरेर जघन्य हत्याकाण्ड गरेर यसरी अपराधी त्यसै घुमिरहेको छ, र यो किन हामी चाहिँ आज यसको एकदमै घोर विरोध गर्दछौँ हामी, त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ भेला भएको हौँ। र विशेष गरी चाहिँ म हाम्रो सबै कालिम्पोङवासीलाई यस्तो प्रकारले बसेर नहुने रहेछ, र सबै कालिम्पोङवासीलाई म आह्वान गर्न चाहन्छु, सबै राजनैतिक अराजनैतिक सरकारी गैर सरकारी सबैजनालाई म आज यहाँबाट आह्वान गर्दछु, हामी आवाज उठाउनु पर्ने रहेछ यसको लागि चाहिँ। र म विशेष गरी एउटा आमा भएको कारण, एउटा नारी भएको कारण, अस्ति हामीले देख्यौँ उसको बाबा कस्तो प्रकारले चाहिँ रुँदै थियो, हामी अहिले स्टेटसमा हाल्छौँ, फेसबुक चलाउँछौँ, पापा कि परी भन्दै, पापाको परी भन्दै हामीले हाल्छौँ, तर त्यो बाउ कस्तो प्रकारले रुइरहेको थियो त्यो दिन, म साथसाथै रुएँ त्यो दिन त्यो उसको भिडियो हेरेर, त्यसले गर्दाखेरि पनि त उसको बाउको परी थियो, कस्तो प्रकारले उसलाई हुर्काएको थियो त्यो बाउ, रुएको हरेकजना आज आमाहरूले हेऱ्यो होला, मलाई एकदमै विश्वास छ कि त्यो आमाहरू रुयो होला, साथसाथै रुयो होला सबैजना आमाहरू होइन, त्यसले गर्दाखेरि चाहिँ म विशेष गरी आमाहरूलाई, म एउटा आमा भएको कारणले गर्दाखेरि आमाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि भोलि चाहिँ हामी 3 बजे यहाँनिर त्यो नानीको आत्माले शान्ति पाउन्, अनि त्यो अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा, पहिला त पक्रिउँ त्यो अपराधीहरूलाई, अनि कडाभन्दा कडा सजाय होस् भनेर हामी भोलि 3 बजी यहाँ भेला हुने हामीले
मिलाएका छौँ र सबैजनालाई म आह्वान गर्दछु. हुन त सबैजनाको व्यस्तता छ, सबैजना आमाहरू व्यस्त छ, तर भोलि शनिबार भएको कारणले गर्दाखेरि हाट हुन्छ र एकछिन भए पनि समय निकालेर हामीसँग तपाईँहरू आत्मसात गरिदिनुहोस् भनिकन चाहिँ म यही हात जोडेर म सबैजनालाई कालिम्पोङवासीलाई लगायत सबैभन्दा विशेष गरी आमाहरूलाई म निवेदन गर्न चाहन्छु.